यो औषधिले निश्चित रूपमा, तर यो औषधि भेन्टिलेसनमा गइसकेको बिरामीलाई यसले बचाउँदैन, फेरि यो पनि मान्नुपर्छ। तर जसको चाहिँ के भन्दाखेरि कोरोना संक्रमण छ, सिम्पटम्स छ, ज्वरो छ, डायरिया छ, खोकी छ, उहाँहरूले यो औषधि खानुहोस्, फरक पर्दैन, तपाईँहरू एकदम चाहिँ कोरोना मुक्त हुनुहुन्छ। यो मलाई कुनै कोरोना संक्रमण भइरहेको छ, जो कोरोना जित्न चाहनुहुन्छ तपाईँहरूसँग यो साथमा इम्युनिटी बुस्टर भयो भनेदेखि तपाईँहरूले कोरोना 100% जित्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन। त्यो मन तातो पानीमा हालेर घोलेर खाना खाएको एक घन्टापछि चाहिँ खाने, यसरी औषधि राख्ने। मैले एक चम्चा औषधि हालेँ होइन, यो औषधि चाहिँ यसरी तपाईँको चाहिँ हाल्ने, अब त्यसमा पानी अलिकति पानी लगाएर यसलाई चाहिँ घोलिदिनुहोस् भयो। अब म यो औषधि चाहिँ खाएर तपाईँहरूलाई देखाउँछु। यो यसरी चाहिँ औषधि तयार भइसकेपछि तपाईँहरूले खाना खाएको एक घन्टापछि खाने यो औषधि चाहिँ, जस्तो म यसरी खान्छु। मान्छेहरूलाई मैले औषधि खुवाएर मैले PCR प्रमाणित गरेर राखिराख्दाखेरि यदि म माथि कसैले चाहिँ चार्ज गर्छ र एक्सन लिन्छ भने त्यसको जवाफ, त्यसको चाहिँ भनौँ न जुन जुन खालको सजाय के पाउनुपर्छ म पाउन तयार, किनभने महान काम गर्नलाई चुनौती स्वीकार्नुपर्छ। जस्तो चाहिँ यहाँ चाहिँ अहिले जुन ढङ्गले एक रातको चाहिँ तपाईँको 30,000, 40,000, 50,000 लिएर उपचार गरिरहेछन्, आयुर्वेदमा त त्यस्तो छैन, 1500 रुपियाँको हामीले औषधि नै दिइरहेछौँ। अनि यसमा त तपाईँको चाहिँ अब निको हुन्छ भने हुन्छ, एकदम 100% ग्यारेन्टीका साथ तपाईँको चाहिँ हुनेले पनि खान मिल्ने, नहुनेले पनि खान मिल्ने, फरक खाँदैन। यो औषधि खायो कि मान्छे कोरोनाबाट बाँच्यो, मर्दैन। तर फेरि जतिमा बन्ने हो त्यति लिने हो, होइन? अब मैले घाटाको काम त आफ्नो गोजीबाट त हालेर त गर्न सक्दिनँ धेरै काम, होइन? त्यसो हुँदाखेरि लागतमा अस्ति वैशाख 10 गते मैले फेरि पत्रकार सम्मेलन गरेर रिपोर्टर्स क्लबमा सार्वजनिक गरेको, र त्यस पछाडि पनि धेरै बिरामीहरूले चाहिँ औषधि निराख्नु भएको छ कि यो औषधिले चाहिँ 100% कोरोनाको पेसेन्ट जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ निको हुनुहुनेछ भनेर पनि दावी पनि गर्नु भएको छ। यही सन्दर्भमा रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र यो औषधिको बारेमा चाहिँ हामी थप जानकारी पनि लिनेछौँ। हस्, यति बेला चाहिँ हामी उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। हजुर नमस्कार, धन्यवाद छ सर। मैले यहाँको परिचय दिइसकेँ लक्ष्मी ओलीजी भनेर, होइन? खासमा चाहिँ यहाँ के गर्नुहुन्छ? यही औषधि बनाउने काम हो कि अथवा औषधि बनाउँछु, अरू पनि उपचार गर्छु? मैले चाहिँ पहिलेदेखि उपचार गर्दै आएको हो, होइन? र चाहिँ मैले चाहिँ यो औषधि चाहिँ रिसर्च गरेरै बनाएको, र अब कोरोना बिरामीलाई PCR प्रमाणितै मैले गरेर ल्याइसकेको छु। र पहिलो भेरिएन्ट आउँदा पनि मैले धेरै बिरामीलाई औषधि दिएर निको पारेको, दोस्रो भेरिएन्ट आउँदा पनि मैले धेरै बिरामीलाई चाहिँ औषधि दिएर यो चाहिँ विकास गरेर निको पारिसकेको हुनाले यसमा चाहिँ कोरोना बिरामी निको पार्ने कुरा भन्ने कुरामा दुविधा कुनै छैन, एकदम 100% चाहिँ ठिक हुन्छ, कुनै शङ्कै छैन। अहिले जस्तोको तेस्रो भेरिएन्ट पनि आइसकेको छ भनेर चाहिँ जहाँ कहीँ यसो हल्ला पनि सुनिन्छ, त्यो भेरिएन्टलाई पनि ठिक हुने कि नहुने त यो? हजुर, यो तेस्रो भेरिएन्टलाई पनि काम गर्छ। यो भाइरस के छ भन्दाखेरि चाहिँ जुन खालको छ, भेरिएन्ट भन्नुको अर्थ के भन्दाखेरि नयाँ उसले चाहिँ आफूलाई चाहिँ म्युटेसन गरेर कडा भयो भाइरस चाहिँ, अझै चाहिँ औषधिले अहिले चलाइरहेको भ्याक्सिनहरूले औषधिहरूले काम गरेन भन्ने अर्थमा हो। र चाहिँ यो औषधिले चाहिँ इम्युनिटीमा रहेर काम गर्ने हुनाले ती सबै भाइरसहरूलाई, पहिलो भेरिएन्ट, दोस्रो भेरिएन्ट र तेस्रो भेरिएन्टमा पनि यसले काम गर्छ, त्यसमा कुनै शङ्कै छैन। यो चाहिँ हामीले दोस्रो भेरिएन्टमा पनि दिइसकेर हेरिसकेकै कुरा हो, र तेस्रो भेरिएन्टमा पनि यसले काम गर्छ, त्यसमा दुविधा छैन। कति समय लगाएर चाहिँ तपाईँले बनाउनु भयो त? जस्तो कि अब अहिले त सरकारले पनि भन्न पनि सक्छ, किनभने यति यस्तो बेलामा, अहिले कोरोनाको यस्तो कहरको बेलामा यो जथाभावी औषधि लिएर आएर आफू चाहिँ अलिकति अगाडि आउनको लागि, आफ्नो प्रचार प्रसार गर्नको लागि चाहिँ बाहिर आयो भनेर भन्ने फेक न्युज पनि हुन सक्छन् भनेर चाहिँ कतिपय दर्शकबिनहरूले पनि पक्कै पनि भन्नुहुनेछ यो कुरा। मैले भन्दा नि उहाँहरूले कमेन्टमा पनि भन्नुहुनेछ, तपाईँले चाहिँ कसरी चाहिँ प्रुभ गर्न सक्नुहुन्छ? वास्तवमा अब त्यो नबुझिकन कमेन्ट गर्नेलाई त मेरो भन्नु केही छैन, तर के हो भन्दाखेरि यो औषधि चाहिँ मैले कोरोना बिरामी पोजिटिभ देखेकामा, लक्षण देखेकामा प्रमाणित गरेको हुनाले, र पहिलो भेरिएन्ट आउँदाखेरि पनि धेरै मानिसहरूलाई मैले यो चाहिँ रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेर खुवाइसकेको हुनाले र धेरैजनाले निको पारिसकेको हुनाले त्यसमा दुविधा छैन। अहिले दोस्रो भेरिएन्ट आउँदाखेरि पनि मैले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर फेरि चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि सबै जानकारी सहित मैले डाटा लिएर तपाईँको चाहिँ PCR प्रमाणित उपलब्ध गरेर मैले चाहिँ सबै सार्वजनिक गरिसकेको हुनाले यसमा पनि शङ्का छैन। त्यसो हुँदाखेरि शङ्का गर्नलाई त भन्न सकिन्छ, भन्ने ठाउँ छ, होइन? नबुझिकन कमेन्ट गर्न त सजिलो छ, तर बुझेर आफ्नो जीवन रक्षा गर्नुहोस्, तपाईँहरूले यो औषधिमा विश्वास गर्नुहोस् भन्ने बाहेक मसँग अरू के नै भन्न सक्छु र मैले, होइन? मैले त जे हो त्यही तथ्य राखिदिने हो। अब कसले स्वीकार्ने, कसले नस्वीकार्ने, कसले मान्ने, कसले नमान्ने, कसले पत्याउने, कसले नपत्याउने भन्ने कुरा त उहाँको व्यक्तिगत स्वतन्त्र कुराहरू हो। तर तपाईँहरू चाहिँ जसले कोरोना संक्रमण भइरहेको छ, जो कोरोना जित्न चाहनुहुन्छ तपाईँहरूसँग यो साथमा इम्युनिटी बुस्टर भयो भनेदेखि तपाईँहरूले कोरोना 100% जित्नुहुन्छ, त्यसमा कुनै दुविधा छैन, त्यो दुविधा मान्नुपर्ने अवस्थै छैन।
जस्तो कि तपाईले अघि भनिहाल्नु भयो तपाईले यहाँ एउटा पेपर पनि लिएर आउनु भएको रहेछ कोरोना पोजिटिभ भएको मानिसलाई चाहिँ यो खाइसकेपछि चाहिँ नेगेटिभ आएको रिपोर्टको चाहिँ तपाईले यो पनि देखाउनु भएको छ हामी हैन हामीलाई यो बाहेक यो औषधि खाएर चाहिँ आजसम्म कति जना चाहिँ निको भएको रेकर्ड छ यो औषधि खाएर 7-8 हजार मान्छेहरू निको भइसक्नुभयो होइन 7-8 हजार सेकेन्डमै अहिलेको अहिलेकै लकडाउन सेकेन्डको दोस्रो फेजमा चाहिँ तपाईँको चाहिँ कति भन्दाखेरि दोस्रो फेजमा चाहिँ 3,350 खानु भएको छ होइन र त्यसमध्येमा चाहिँ अब कतिजना चाहिँ पिसिआर पोजिटिभ भएर मतलब चाहिँ कोरोनाको लक्षण भएर ज्वरो डाइरिया खोकी लाग्ने जिउ कटकट खाने त्यस्तो भएर खानुभएको छ भने कतिजनाले चाहिँ इम्युनिटी बढाउनलाई पनि खानुभएको छ र चाहिँ त्यो खाँदाखेरि पनि चाहिँ सबै बिरामीहरूमा यसले चाहिँ राम्रो काम देखाएको गरेको छ र उहाँहरू चाहिँ 100% चाहिँ निको हुनुहुन्छ त्यो कुनै औषधि खानु परेको छैन जस्तो कि यो औषधि तपाईँले बिरामीकै लागि बनाउनु भएको हो उहाँहरू निको हुनुभयो तर त्यो बाहेक अर्को पनि अलिकति माथिल्लो निकाय अथवा सरकारी निकायमा चाहिँ यो औषधिले चाहिँ 100% काम गर्छ भनेर तपाईँले प्रयोग गरेको अवस्था चाहिँ छ कि छैन मैले यो औषधि लगेर तपाईँको चाहिँ 4 नम्बर प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि दिएँ यो पिसिआर औषधि प्रमाणित गरेको फोटोकपी पनि देखाएँ मैले 7 पेजको अनुसन्धान सामग्री जुन प्रकाशित गरेको छु यो पनि मैले देखाएँ त्यसपछि मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटेँ उहाँलाई पनि मैले यो औषधि चाहिँ दिएँ यो मेरो 6-7 पेजको अनुसन्धान सामग्री पनि मैले दिएँ दिए र पनि अब मैले चाहिँ भन्नुपर्ने ठाउँमा मिडियाहरूमा पत्रकार सम्मेलन गरेरै सार्वजनिक आह्वान गरिसके पछाडि सबैको चासो हुनुपर्थ्यो र सबैले चाहिँ सहयोग गर्नुपर्थ्यो भन्ने मेरो बुझाइ हो तर उहाँहरूले चाहिँ कसैले पनि यस विषयमा चासो राखेर यसलाई चाहिँ अनुमति दिने अथवा यसमा चाहिँ के भन्दाखेरि थप अनुसन्धान गर्ने यस्तो गर्नुभएको छैन मैले चाहिँ मसँग आउने बिरामीलाई चाहिँ नगर्नुको पछाडिको कारण पनि त हुनसक्छ नि किनभने वैज्ञानिकले त अलिकति भनौँ न मेडिकलले चाहिँ अलिकति सुईले नै अथवा भ्याक्सिनले नै लगाएपछि चाहिँ निको हुन्छ यस्तो आयुर्वेदिकले हुँदैन भनेर पनि आएको छ र योभन्दा पहिलाको फर्स्ट भेरिएन्टमा पनि यस्तो जडीबुटीहरू बनाउन आएर धेरै भाइरल भएका धेरै व्यक्तिहरू पनि हुनुहुन्छ त्यो हिसाबले चाहिँ उहाँहरूले नपत्याउनु भएको हो कि अथवा अन्य कुनै कारण त हुनसक्छ नि किनभने तपाईँले प्रधानमन्त्रीसँगै भेटिसकेपछि त उहाँलाई त तपाईँले कन्भिन्स पनि गराउनु पर्थ्यो तपाईँले धेरै टाइम लगाएर बनाउनु भएको यो औषधिले त काम गर्छ भनेर त तपाईँले प्रुफ दिन नसक्नु भएको हो कि अथवा के हो मसँग प्रुफ छ मैले त पिसिआर प्रमाणित गरेपछि प्रुफ भइहाल्यो होइन त्योभन्दा ठुलो प्रमाण त केही पनि होइन बिरामी नै जो सिम्टम्स लक्षण देखेका बिरामी नै निको पार्नुभन्दा ठुलो प्रमाण त केही पनि छैन नपत्याउनुको कारण अब कसले किन पत्याउँदैन भन्ने कुराहरू चाहिँ के भन्दाखेरि यहाँ कसैलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ एलोपेथीमा जस्तो चाहिँ यहाँ चाहिँ अहिले जुन ढङ्गले एक रातको चाहिँ तपाईँको 30,000, 40,000, 50,000 लिएर उपचार गरिरहेछन् आयुर्वेदमा त त्यस्तो छैन 1500 रुपियाँको हामीले औषधि नै दिइरहेछौँ अनि यसमा त तपाईँको चाहिँ अब चाहिँ प्रधानमन्त्रीले अब अथवा मन्त्रीले अथवा तपाईँको अरूले अब स्वास्थ्य विभाग सेवा विभागले स्वास्थ्य मन्त्रालयले जान्ने कुराहरू हो किन दिएन किन दिँदैन भन्ने कुराहरू त डब्लुएचओले किन मान्यता दिँदैन भन्ने कुरा त उनीहरूको कुरा हो तर मेरो भनाइ के हो भन्दाखेरि चाहिँ सारा वैज्ञानिकहरू एकतिर सारा डक्टरहरू एकतिर सारा हस्पिटलहरू एकतिर र सारा अनुसन्धानकर्ताहरू एकतिर मेरो औषधि एकतिर राखौँ र यो औषधि खुवाउँ यसले काम गरेन भनेदेखि चाहिँ त्यसपछि भन्नु होला तर यसले 100% काम गर्छ त्यसो हुँदाखेरि प्रयोगै नगरी काम गरेन भन्नु डब्लुएचओले के जान्दछ डब्लुएचओलाई के थाहा छ होइन उनीहरूले त यहाँ भ्याक्सिन भनिरहेछन् आज भ्याक्सिनले बचाउँथ्यो भने भ्याक्सिन लगाएका मान्छेहरू किन सङ्क्रमित भइरहेछन् किन मान्छे मरिरहेछन् यो मान्छे मरेका जति पनि छन् सबै सरकारले जिम्मा लिनुपर्छ नेपाल सरकारले जिम्मा लिनुपर्छ डब्लुएचओले जिम्मा लिनुपर्छ किनभने कोरोनाको औषधि छ हामीसँग बचाउन सक्छ यसले मैले भनिरहेको छु कोरोनाको बिरामीलाई मर्न दिँदैन यो औषधिले निश्चित रूपमा तर यो औषधि भेन्टिलेसनमा गइसकेको बिरामीलाई यसले बचाउँदैन फेरि यो पनि मान्नुपर्छ तर जसको चाहिँ के भन्दाखेरि कोरोना सङ्क्रमण छ सिम्टम्स छ ज्वरो छ डाइरिया छ खोकी छ उहाँहरूले यो औषधि खानुहोस् फरक पर्दैन तपाईँहरू एकदम चाहिँ कोरोना मुक्त हुनुहुन्छ यो मलाई कुनै प्रचार गर्नु जरुरतै छैन म एउटा भनेको चाहिँ के भन्दाखेरि विषयमा एउटा विज्ञता हासिल गरेको मान्छे एउटा चाहिँ के भन्दाखेरि अनुसन्धानकर्ता मैले जडीबुटीमा खोज र अनुसन्धान गरेको छु मेरा युट्युबमा थुप्रै भिडियोहरू भाइरल छन् मैले धेरैचोटि पत्रकार सम्मेलन गरिसकेका छु मैले धेरैचोटि युट्युबमा अन्तर्वार्ता दिइसकेका छु मलाई कुनै भाइरलको लोभै छैन मैले भाइरल हुनलाई गरेँ होइन मैले मान्छेको जीवनभन्दा ठुलो कुराहरू होइन भनेर मान्छेको जीवन बचाउनका लागि चाहिँ तपाईँले कोरोना पोजिटिभ भएको मानिसलाई चाहिँ छुन सक्नुहुन्छ कि मजाले सुन्न सक्छु किन सक्दिनँ मजाले सुन्न सक्छु कोरोना पोजिटिभ भएका धेरै मान्छेलाई चाहिँ मेरो चेम्बरमा मेरो मेडिकलमा राखेर मैले उपचार गरेको छु अनि त्यसो हुँदाखेरि चाहिँ छुने त त्यो सामान्य कुरा भइहाल्यो नछुइकन त कसरी उपचार हुन्छ कोरोनाको जुन सङ्क्रमित बिरामीहरूलाई निको पार्छु भनेर हिँडिरहनु भएको छ यदि तपाईँको औषधि सेवन गरिसके पछाडि कुनै एक व्यक्ति तलमाथि भयो भने त्यसको जिम्मेवार तपाईँ लिनुहुन्छ अनि मैले पहिलेदेखि लिइरहेको छु अहिले पनि लिइरहेको छु
अहिले तपाईले यो इन्टरभ्यु गरिराख्दा पनि मेरो त औषधि खाने त सयौं हजारौं बिरामी छन्, तिनीहरूको पनि लिइरहेको छु, अहिलेसम्म लिएकै हो, अहिलेसम्म नलिकन त कसरी चाहिँ मैले दिइरहेको छु भन्दाखेरि म एकदम जिम्मेवारी लिन्छु। तपाईँले दिनुहुन्छ यो 100% ग्यारेन्टीका साथ दिनुहुन्छ, तपाईँले 100% निको हुन्छ भनेर दिनुहुन्छ? एकदम 100% ग्यारेन्टीका साथ, तपाईँको चाहिँ हुनेले पनि खान मिल्ने, नहुनेले पनि खान मिल्ने, फरक खाँदैन। यो औषधि खायो कि मान्छे कोरोनाबाट बाँच्यो, मर्दैन। तर तपाईँहरूसँग यो औषधि भएन, हस्पिटलको भर पर्नुभयो होइन, अब चाहिँ अक्सिजनको भर पर्नुभयो, ठुल्ठुला डक्टरहरूले मलाई बचाउँछन् भनेर भर पर्नुभयो भने जीवन तलमाथि हुनसक्छ। तर यो औषधिको भर पर्नुभयो भने जीवन तलमाथि हुँदैन, बच्न सक्नुहुन्छ। एक व्यक्तिले छाती फुलाएर म निको पार्छु भनिरहँदा सरकारले किन तपाईँलाई सहयोग गर्न चाहँदैन, सक्दैन? अब सरकारले किन चाहँदैन त सरकारका मान्छेहरूलाई सोध्नुहोस् होइन, ती मान्छेहरूलाई सोध्नुहोस्, ती अधिकारीहरूलाई सोध्नुहोस् होइन। अब चाहिँ यसका धेरै कुराहरू छ, यहाँ के भन्दाखेरि अक्सिजनको खेल छ, यहाँ चाहिँ के भन्दाखेरि चाहिँ औषधिको खेल छ, भ्याक्सिनको खेल छ, कमिसनको खेल छ, के खेल छ खेल्छ, त्यो मैले भन्न त मिल्दैन। तर होइन, यो त 1500 त औषधि नै पाइन्छ, यहाँ त कमिसन आउँदैन। अब त्यो चाहिँ के भन्दाखेरि चाहिँ स्वास्थ्य विभागका मान्छे र स्वास्थ्य मन्त्रीलाई मेरो प्रश्न हो, किन दिनुहुन्न तपाईँ भन्ने कुरा मेरो कुरा, डब्लुएचओले किन दिँदैन भन्ने कुरा मेरो कुरा हो। तर यो औषधिले कोरोना पीडितलाई त सबैलाई कोरोना सङ्क्रमण मुक्त गरेको छ, यसमा दुविधै छैन। नेपाल सरकारले अनुमति नदिनजेलसम्म तपाईँले यसरी खुलेआम बेच्न सक्नुहुन्छ पाउनुहुन्छ? जबसम्म जनता जनार्दन भन्दा ठुलो कोही छैन मेरो लागि, मेरो लागि डब्लुएचओ को हो, सरकारका चाहिँ के भन्दाखेरि चाहिँ कानुनी कुराहरू के हुन् त्यो आफ्नो ठाउँमा छ। मेरो लागि जनताको जीवन पहिलो कुरा हो, जनताको जीवन बचाउनको लागि मैले जुन जुन चुनौती स्वीकार्नुपर्छ म स्वीकार्न तयार। मैले जनताको जीवन बचाइराख्दाखेरि, हजारौँ मान्छेहरूलाई मैले औषधि खुवाएर मैले PCR प्रमाणित गरेर राखिराख्दाखेरि, यदि म माथि कसैले चाहिँ चार्ज गर्छ र एक्सन लिन्छ भने त्यसको जवाफ, त्यसको चाहिँ भनौँ न जुन जुन खालको सजाय के पाउनुपर्छ म पाउन तयार, किनभने महान काम गर्नलाई चुनौती स्वीकार्नुपर्छ। त्यो मैले मात्रै होइन, विश्वमा धेरैले स्वीकारे हुन्। तपाईँले एउटा औषधि तयार पार्नको लागि कति दिन मेहनत गर्नुपर्छ तपाईँले? मैले यो औषधि बनाउनलाई 3 महिना लाग्यो, एउटा औषधि बनाउनलाई सुरुपटक 3 महिना लाग्यो। त्यसपछि त मैले तपाईँको चाहिँ यो औषधि त मैले चाहिँ 24 घन्टाभित्रमा म तयार पार्न सक्छु। कोरोनाको चाहिँ कहाँ कहाँबाट यो जम्मा पार्नु? हजुर, यो औषधि चाहिँ जडीबुटीहरू चाहिँ मैले साथीभाइलाई गाउँतिर खेती गराउन लगाएको छु, उहाँहरूको चाहिँ मैले चाहिँ किनिदिन्छु, अनि मैले चाहिँ आफ्नो चाहिँ मैले अन्डरमा ल्याएर इटेरीमा मेरो चाहिँ मिलहरू छ, मैले त्यहाँ चाहिँ तपाईँको त्यसलाई चाहिँ पिस्छुर चाहिँ पाउडर बनाउँछु, अनि त्यो पाउडर बनाएर मैले आफ्नो चाहिँ आवश्यकता अनुसार युज गर्छु। त्यस्तो छ। तपाईँको यो व्यावसायिक पाटो नभएर तपाईँले कोरोना सङ्क्रमितको ज्यान बचाउनको लागि हो भने किन यति धेरै महँगो 1500 रुपियाँ राख्नुभयो? अलिक सस्तो पनि राख्न सक्नुहुन्थ्यो तपाईँले? अब त्यस्तो हुन्छ, औषधि बन्दाखेरि जतिमा बन्ने हो त्यति लिने हो होइन। अब मैले घाटाको काम त आफ्नो गोजीबाट त हालेर त गर्न सक्दिनँ धेरै काम होइन, त्यसो हुँदाखेरि लागत त कम्तीमा उठ्नु पऱ्यो। अब यसमा चाहिँ के भन्दाखेरि महँगा खालका जडीबुटी पनि परेका छन्, त्यसो हुँदाखेरि चाहिँ त्यो समग्रमा चाहिँ अब हिसाब निकाल्दाखेरि त्यो 1500 आयो, मैले फाइदा नराखिकन ठिक छ जनताको जीवन बाँच्छ भने त्यो 1500 दिन सकिन्छ भने मैले त्यसै ढङ्गले सोचेँ। अरूले त 4000, 5000, 10000, 20000 भनेका छन् होइन, अब हामीले त्यस्तो गरेका छैन, हामीले त न्यूनतम जडीबुटीको कस्ट जे हो त्यही राखेर दिएको छ। त्यसो हुँदाखेरि यो चाहिँ साधारण कुराहरू हो, 1500 कोरोना जित्नु पाउनु त ठुलो भाग्यको कुरा हो, यो भाग्यमानले मात्रै भेटिरहेको छन् अहिले। त्यही 300 लाग्छ भनेपछि PCR गरेको पनि 1500, 2000, 3000 लिइरहेछन् मान्छेले, पहिला त 5-7 हजार पनि लिन्थे होइन। तर 1500 नै कोरोना जित्न पाउनु त यो त भाग्यको कुराहरू हो, अहिले देशभरिबाट माग आएको छ तर मैले चाहिँ दिन सकेको छैन, किन भन्दाखेरि अहिले लकडाउन छ, लकडाउनको अवस्थामा मैले डेलिभरी दिनै सकेको छैन। तर औषधि त देशभरिबाट माग आएको छ, त्यस्तै यो औषधि 1500 पाएर कोरोना सङ्क्रमण जित्नु त यो त धेरै ठुलो सौभाग्यको कुरा हो, अवसरको कुरा हो। सङ्क्रमितहरूलाई निको पार्नुको तपाईँको उद्देश्य हो अथवा व्यापार व्यवसायको उद्देश्य? व्यापार व्यवसाय गर्नलाई मलाई कुनै जरुरतै छैन, किन भन्दाखेरि व्यापार व्यवसायका त अन्य धेरै पाटा छन् होइन, मानवताभन्दा ठुलो धर्म हुँदैन। त्यसो हुँदाखेरि हामीलाई मानवतालाई पहिलो प्राथमिकता दिनुपर्छ। मेरा साथीहरू, मेरा आमा बुवा, दाजुभाइ, छिमेकी सबै मर्या छन् होइन, यस्तो अवस्थामा हामीले चाहिँ उहाँहरूलाई चाहिँ सङ्क्रमण मुक्त गरेनौँ भने, उहाँहरूलाई बचाएनौँ भने हामी बाँचेको सार्थकता के हुन्छ? आफूले जानेको ज्ञान र सिपलाई हामीले मानवताको खातिर प्रयोग गर्ने हो, मैले त्यही गर्न खोजेको हो। र यो औषधि खाने मान्छे जसले सुरुदेखि नै खानुभएको छ, कोरोना पोजिटिभ देखिए तापनि जसले चाहिँ सुरुदेखि यो औषधि खानुभएको छ उहाँहरूलाई कुनै खालको खतरै हुँदैन, उहाँहरू हस्पिटल जानु पनि पर्दैन। तर जसलाई चाहिँ अब क्रिटिकली सिचुएसन छ, जो चाहिँ तपाईँको चाहिँ अक्सिजन ज्यादै घटेको छ, जसको चाहिँ अन्तिम अवस्था भइसकेको छ, त्यस्तो अवस्थामा यो औषधिले काम नगर्न सक्छ। त्यसो हुँदाखेरि यो कुरा चाहिँ बुझेर चाहिँ यो औषधि खानुपर्ने हुन्छ। हजुर, यो औषधि चाहिँ एक चम्चा तपाईँको चाहिँ औषधि मनतातो पानीमा हालेर घोलेर
खाना खाएको एक घंटा पछि चाहिँ खाने चन्चा भएदेखि चाहिँ सजिलो हुन्थ्यो। जसरी यो चाहिँ अब एक चम्चा औषधी अहिले चाहिँ चन्चा चाहिँ अलिकति मैले अघि औषधी चलाएको थिएँ होइन, यसलाई प्रयोग गरौँ। यो जस्तो औषधी भयो तपाईँको चाहिँ एक चम्चा यसरी औषधी राख्ने, मैले एक चम्चा औषधी हालेँ होइन, यो औषधी चाहिँ यसरी तपाईँको चाहिँ हाल्ने। अब त्यसमा पानी अलिकति पानी लगाएर यसलाई चाहिँ घोलिदिनुहोस्। त्यसपछि यो औषधी चाहिँ यसरी घोलेर तपाईँको खाना खाएको एक घन्टापछि यो औषधी खाइदिनुहोस्। जसलाई चाहिँ कोरोना सङ्क्रमण छ उहाँहरूले एक चम्चा औषधी बिहान दिउँसो बेलुका तिन पटक गरेर खाइदिनुहोस्। जसलाई सङ्क्रमण छैन, इम्युनिटी मात्रै बढाउन चाहनुहुन्छ, उहाँहरूले एक चम्चा बिहान र एक चम्चा बेलुका दुई पटक खानुभए पनि हुन्छ। र जसको प्रेसर लो छ उहाँहरूले मिश्री मिसाएर र बिरे नुन मिसाएर खानुहोला। यसको स्वाद चाहिँ कस्तो हुन्छ? यसको स्वाद चाहिँ अलिक टरो टरो तितो तितो हुन्छ, तर त्यसले चाहिँ कुनै साइड इफेक्ट गर्दैन। हजुर, एक बट्टामा तपाईँको चाहिँ एउटा सङ्क्रमितलाई सङ्क्रमण मुक्त गर्नलाई 200 ग्राम हुन्छ। यो चाहिँ तपाईँको चाहिँ एउटा सङ्क्रमितलाई दिनको तिनचोटि खाँदाखेरि पनि 9-10 दिन 11 दिन पुग्छ। त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ 6-7 दिनमै नेगेटिभ आइहाल्छ। त्यसो हुँदाखेरि 8-9 दिन बढी नै खाँदाखेरि पनि उहाँहरूलाई फाइदा हुने हुनाले त्यो 9-10 दिनको डोज राखिदिया हुन्छ 200 ग्रामको। र यसरी औषधि तयार भयो। अब म यो औषधि चाहिँ खाएर तपाईँहरूलाई देखाउँछु। यो यसरी चाहिँ औषधि तयार भइसकेपछि तपाईँहरूले खाना खाएको एक घन्टापछि खाने यो औषधि चाहिँ, जस्तो म यसरी खान्छु। अब यसरी चाहिँ खाने हो होइन। अब तपाईँहरूले यो खाइसकेर चाहिँ सङ्क्रमण सजिलै मुक्त गर्नुहुन्छ, कुनै त्यसमा दुविधै छैन, शङ्का गर्नुपर्ने कुनै अवस्था छैन होइन। हजुर, यो पेपर त तपाईँको चाहिँ मेरो यो औषधिको सन्दर्भमा मैले पहिला कोरोना पोजिटिभ हुँदाखेरि पहिलो भेरिएन्ट आउँदाखेरि त्यतिखेर कति कुन महिनामा भन्दाखेरि 2077 साल भदौ 28 गते मैले औषधि बनाएर पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको थिएँ। र त्यस पछाडि फेरि दोस्रो वेब आउँदाखेरि, जुन दोस्रो भेरिएन्ट आउँदाखेरि मैले चाहिँ यो विषयमा अस्ति वैशाख 10 गते मैले फेरि पत्रकार सम्मेलन गरेर रिपोर्टर्स क्लबमा सार्वजनिक गरेको। र त्यस पछाडि पनि धेरै बिरामीहरूले चाहिँ औषधि खाइसक्नु भएको हुनाले त्यसमा चाहिँ कुनै दुविधै छैन। जस्तो कि नर्मल मान्छेले यो औषधि चाहिँ कहाँ कसरी किन्ने त त्यो पनि भन्नुहुन्छ? हजुर, नर्मल मान्छेले चाहिँ मेरो अहिलेको चाहिँ समयमा फोन नम्बर 9840390204 फोन सम्पर्क गर्नुभयो भने पाउनुहुन्छ। डेलिभरी हो कि त्यहीँ लिन आउनुपर्ने हो कि? हजुर, होम डेलिभरी पनि छ, मेरो अफिसमा इमाडोलमा ललितपुरमा पर्छ, त्यहाँ आउनुभयो भने पनि पाउनुहुन्छ। र 9810461191 फोन गर्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ, एनसेलबाट पनि सम्पर्क गर्नुभयो भने त्यहाँ पनि पाउनुहुन्छ। र होम डेलिभरी पनि छ, र त्यहीँ अफिसमै आउनुभयो भने पनि यो औषधि चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। हुन्छ, अब चाहिँ हामी कुराकानी अन्तिममा पनि छौँ। जति पनि दर्शकहरूले यो भिडियो हेरेर बसिराख्नु भएको छ उहाँहरूलाई हजुर, तपाईँहरू चाहिँ कोरोनासँग चाहिँ नडराउनुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइजर गर्नुहोस्। मैले त तपाईँसँग कुरा गर्नलाई नलागिरहेको, तपाईँले लगाइराख्नु भएको छ। मलाई अर्को कुरा, कोरोना लागिहाल्यो भने पनि मसँग औषधि छ, म बाँच्न सक्छु, जसरी पनि मसँग चाहिँ त्यो क्षमता छ निस्किने। त्यसो हुँदाखेरि चाहिँ कोरोना शक्तिसँग चाहिँ जसरी पनि निको पार्न सक्ने त्यो भएको हुनाले, क्यापेसिटी भएको हुनाले मैले कोरोनालाई त्यत्रो ठुलो मान्दिनँ वास्तवमा होइन। तर मैले मानिनँ भन्दैमा तपाईँहरू नमान्नुहोस् भन्न मैले मिल्दैन। तपाईँहरू चाहिँ सुरक्षित अपनाउनुहोस्, साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस् होइन, त्यसपछि सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस् होइन। म चाहिँ के भन्दाखेरि 7-8 जना दिनमा चाहिँ मेरोमा चाहिँ पेसेन्टहरू पोजिटिभ केसहरू आइरहेको हुन्छ, मैले तिनीहरूलाई उपचार गरिरहेको हुन्छु, ह्यान्डल गरिरहेको हुन्छु। त्यस बेलामा मैले पनि मास्क लगाउँछु, साबुन पानीले हात म पनि धुन्छु, सेनिटाइजर मैले पनि प्रयोग गर्छु। तर अहिले चाहिँ तपाईँहरूसँग इन्टरभ्यू गर्दाखेरि मैले चाहिँ मास्क लगाएर भन्दा खोलेर गर्नु उपयुक्त ठानेकोले यो गरेको हो। र मैले कुनै खतराको महसुस छैन, तपाईँहरू पोजिटिभ हुनुहुन्न भन्ने कुरा निर्गल गरिसकेपछि मात्रै म चाहिँ यसरी चाहिँ तयार भएको। नत्र भने तपाईँहरू पोजिटिभ हुनुहुन्थ्यो भने म पनि मास्क लगाउँथेँ अथवा अलिक दूरी कायम गरेर बस्थेँ। त्यसो हुँदाखेरि मलाई सङ्क्रमणको खतरा नभएको हुनाले मैले चाहिँ अलिकति गरे हो। अर्को कुरा, पब्लिकलाई म भन्न चाहन्छु, जनतालाई भन्न चाहन्छु, तपाईँहरू घरमा एक्लै बस्नुहुन्छ कोठाभित्र भने तपाईँले मास्क लगाउनु जरुरी छैन, बरु झ्याल ढोकाहरू खोलेर बस्नु जरुरी छ। तपाईँ घरकै परिवारको भित्र मान्छे मात्रै बस्नुहुन्छ, तपाईँहरूको बाहिरी सम्पर्क छैन भने पनि तपाईँहरूले मास्क लगाउनु त्यत्रो जरुरी छैन। तपाईँहरू बाहिरी सम्पर्कमा जाँदा चाहिँ मास्क लाउने हो। त्यसो हुँदाखेरि चाहिँ मास्क लाउने भन्दैमा हामीले अक्सिजन घट्ने गरी चाहिँ लाउनु हुँदैन, खुल्ला हावामा पनि बस्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि पर्याप्त अक्सिजन हुने ठाउँमा चाहिँ बस्दिनु न म आग्रह गर्छु, र आफू बचौँ र अरूलाई बचाउँ भन्छु। र सबैलाई चाहिँ मेरो नमस्कार।